चटमा गोली लाग्यो, यो आँखाको छेउबाट गोली भित्र प्रवेश गरेर यो यतातिरको आँखाबाट गोली बाहिर निस्किएको रहेछ र यो आँखाको दुवै नानी अहिले छैन, अर्थात् सन्तोषले पूर्ण रूपमा केही पनि देख्नुहुन्न। कति मान्छेले मलाई भनेछन् तैँले अझ भोलि त सिहार सुसार गरेर बसी चाहिँ सधैँभरि यस्तै गरेर बस्नु सक्छिस् भन्छन् के लागि। भ्रष्टाचार नभएको भइदिए आज सायद मैले मेरो श्रीमानको यो अवस्था देख्नु पर्थेन होला। कैयौँ नारीहरूका कोख रित्तिए, सिङ्गोको छे 3 दिन पनि आउँथेनन् होला। अब मेरो सरकारसँग एउटा मात्रै अनुरोध के छ भने अबको आउँदो दिनहरूमा भ्रष्टाचार अन्त्य होस्, अबको पुनः फेरि कहिले पनि यसरी सबै युवाहरू रोडमा उठ्दिन नपरोस्। त्यति मात्र होइन, यो कान नजिकै भएर होला कान पनि राम्रोसँग सुन्नुहुन्न। अनि उहाँको दिमागले अहिले के सोचिरहेछ र के बोल्ने भन्ने कुरा पनि उहाँले भर पाउनुहुन्न। बाटोभरि उहाँ बिस्वरमा बोल्नुहुन्थ्यो, गिदीहरू निस्केको थियो अनि मैले गिदीको टुक्राहरू जम्मै टिपेर फाल्थेँ। अनि भगवान् किन यस्तो गरेको, मलाई यो पीडा देखाउन भन्दा मलाई नै हामी दुइटैलाई मारिदियोस्, गाडी एक्सिडेन्ट होस् भन्थेँ बाटोभरि मैले खाल्दै। र यो अवस्थामा सरकारले सन्तोषका लागि दिएको सहयोग भनेको त्यही 30-35 हजार रुपियाँ चाहिँ सन्तोषको लागि भनेर सरकारले दिएको सहयोग। र जेन्जी आन्दोलनमा जति घाइतेहरू भए ती घाइतेहरूले विभिन्न ठाउँहरूबाट सहयोग कोही न कोहीले कतै न कतैबाट पाए, तर सन्तोषले भने कतैबाट पनि ती सहयोगहरू पाउन सकेनन्। मेरो बाबालाई पुलिसले गोली हाने भन्छन् नि, त्यसैले बन्दुक कहाँ पाइन्छ भन्नुहोस्। म सबै पुलिसहरूलाई गरे गोली किनेर लगेर बजारमा ड्युटी बस्छन् नि पुलिसहरू, सबलाई मार्छु भनेर मेरो बच्चाले अहिले त्यो नै भनिरहेछ। मेरो बच्चाले जहिले पनि के भन्छ भने ममु ममु मेरो घरमा बर्खा हुँदा पानी आउँछ नि घरभित्र, मेरो बाबाले मलाई घर गराइदिने भन्नुभएको थियो। अब मेरो घर त कसले गराइदिएला भनेर मेरो 4 वर्षको छोरीले खालि भनिरहेको छ मलाई टोयलेटमा डल्फिन माछा भएको मार्बल हालेको घर गराइदिन्छु भन्नुहुन्थ्यो। अब कसले गराइदिन्छ भन्छ मेरो नानीले प्रत्येक दिन मलाई फोन गरेर ममु घर कहिले आउने भनिरहेछ। म अहिले भदौ 24 गतेबाट मैले मेरो नानुलाई छोडेको, घर छोडेको भयो। मेरो बच्चाले अहिले के खाइरहेछ, कुन अवस्थामा छ, स्कुलको पढाइ के भइरहेछ मैले केही पनि बुझ्न पाएको छैन। मेरो श्रीमानको यो हालत हुँदाखेरि खालि मेरो समस्या भनेकै त्यही छ। मैले मेरो श्रीमानलाई लगेर कहाँ राख्ने, कुन ठाउँमा राख्ने, मैले अबको दिनहरू कसरी चलाउने, मैले मेरो 5 जनाको परिवारलाई कसरी हेर्ने भन्ने मात्रै समस्या छ के दाइ। मलाई डाक्टरहरूले लिएर जानुस् तपाईँको बिरामीलाई भन्नुहुन्छ? यहाँ राखेर केही काम छैन, लगेर जानुस् भनिराख्नु भएको छ। राज्यले पनि खालि गरिदिन्छु मात्रै भन्छ। एउटा मेरो नानुलाई पढ्ने व्यवस्था गरिदिए भनेको अहिले यत्रो 3 महिना भयो, म गर्छु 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 भन्छ, तर गर्ने कहिले त? कागज नै दिन पर्यो नि, हामीलाई अड्काइराख्नु भएन। त्यो गर्ने भए छिटो गरिदिनु पर्यो, नगर्ने भए हामी गर्दैनौँ सक्दैनौँ, तपाईँहरू घर जानुस् भन्नु पर्यो। काठमाडौँमा 3-4 जना बसेछ, बाहिर कोठा लगेछ, खाछ, कति समस्या छ। यो सरकारले पनि हामीलाई किन भरममा पारिराख्ने के? एउटा बच्चा पनि हेर्नु त, सन्तोषको हालत यस्तो भएको छ। जेन्जी आन्दोलनबाट बनेको सरकार, जेन्जीका लागि बनेको सरकार, जसले सन्तोषको एउटा छोरीलाई पढाउने जिम्मा पनि लिन सकेको छैन। हेर्नु त, एलकेजी कक्षामा अझ ठुलो भए पनि हुन्थ्यो, एउटा एलकेजीमा पढ्छ, एलकेजीमा बच्चा भर्ना गरिदिनुस् भन्दा पनि। बरु यो भिडियो हेर्ने दर्शकहरू चाहिँ मनाकारी हुनुहुन्छ। बरु यो भिडियो हेर्ने दर्शकहरूले सन्तोषको छोरी सानी हुनुहुनेछ, एलकेजी पढ्नु हुनुहुनेछ, उहाँलाई पढाउने कसैले जिम्मा ल्याउनुहुन्छ भने हाम्रो सम्पर्कमा आइदिनु होला, उहाँहरूको सम्पर्कमा आइदिनु होला। अब राज्यबाट त्यो अपेक्षा गरौँ, त्यो सकिँदैन। अब 3 महिना भइसकेछ, राज्यसँग यति पनि अपेक्षा गर्न सकिँदैन। प्रधानमन्त्री स्वयं सुशीला कार्की स्वयं यही आउनुभयो, स्वास्थ्य मन्त्री आउनुभयो, सबै आउनुभएको छ। तर म गर्छु भन्नुहुन्छ, खै गरिदिएको त? खालि गरिदिन्छु भनेको छैन, गर्छु मात्र भन्छ। यस्तै हेर्नु त, हिजोकाले पनि गर्छु भने वर्षौँ बिताए। नयाँ सरकार, अहिलेको नयाँ सरकार जेन्जी सरकारले पनि गर्छु भन्छ। ठाउँ नपाउँदासम्म हो, ठाउँ पाएर कुर्ची पाइसकेपछि सबै त्यही पुराना जस्तै बन्ने रहेछन्। त्यो कुर्चीले पनि बनाउँछ अथवा केले बनाउँछ। हेर्नु त अहिले यो सन्तोषको अवस्था। भदौ 23 र 24 गते देशमा जेन्जी आन्दोलन भयो। 24 गते त अझ धेरै नै ठुलो विध्वंस भयो। 23 गते नै धेरै जेन्जीहरूले ज्यान गुमाए। 24 गते त्यसको अझ ठुलो असर पुग्यो देशैभरि। र
मेरो साथमा सन्तोष बोहरा हुनुहुन्छ। भर्खरै 26 वर्षका सन्तोष बोहरा। भाइको घर जुम्लामा हो, तर भाइ बस्ने सुर्खेतमा हो। सुर्खेतमा पनि जेएनजी आन्दोलन चर्किएको थियो। त्यही जेएनजी आन्दोलनमा प्रहरीको गोली लागेर आँखा भित्र गोली पस्यो र अहिले यी भाइले आफ्ना दुवै आँखा गुमाएका छन्। सायद सन्तोषलाई गोली सुर्खेतमा लागेर हुनसक्छ धेरैको नजर सन्तोषमा पुग्न सकेन। यदि काठमाडौँमा सन्तोष घाइते हुन्थे भने धेरैले सहयोग पनि गर्थे होलान् र नेपालगञ्ज अस्पतालमा केही समय बिताइसकेपछि अहिले उनी टिचिङ अस्पतालमा आएका छन्। अहिले कस्तो छ तपाईँको श्रीमानलाई? पहिलेको अवस्था, पहिला मर्छ कि बाँच्छ भन्दै म बाहिर हस्पिटलको बाहिर 9 दिनसम्म मेरो श्रीमानलाई भेन्टिलेटरमा राख्दाखेरि कतिखेर न्युरो बेड नम्बर 2 भनेपछि मैले मेरो श्रीमान मर्यो घर लैजा कि भन्छ भन्दै म नेपालगञ्जको सञ्जीवनी मेडिकल कलेजको आइसियुको बाहिर ढोका कुरेर बस्थेँ। मैले त्यस्तो अवस्थाबाट पनि मेरो श्रीमानलाई अहिले थोरै खाने, अलिकति टोयलेटसम्म जाने त बनाएँ, तर पनि हस्पिटलले भन्छ तेरो बिरामी सन्चो भयो घर लगेर जा भन्छ। उहाँले अहिले आँखा नै देख्नुहुन्न। मेरो सहारा बिना उहाँ केही पनि गर्न सक्नुहुन्न। मैले लगेर उहाँलाई अहिले कहाँ राख्ने, कस्तो अवस्थामा घरमा लगेर राख्ने त? सन्चो त भयो भनेर त भएन नि। उहाँले जिन्दगीभर कहिल्यै पनि आँखा देख्नुहुन्न। मलाई अहिले समस्या भनेको मेरो एउटा घर छन त छ, तर राम्रो बस्नको लागि उहाँको लागि उचित हुने छैन। उहाँले भन्दै हुनुहुन्थ्यो बुढी म विदेश जान्छु, विदेश गएपछि घर राम्रो गराउने भन्नुहुन्थ्यो। मेरो एउटा सानो 4 वर्षको नानी छ। मेरो नानुले जहिले पनि भन्छ, अरू मान्छेहरूले सुनाउँदो रहेछन् तेरो बाबालाई पुलिसले गोली हान्यो यस्तो भयो भनेर। मेरो छोरीले मलाई नै भिडियो कल गरेर के भन्यो, मम्मु बन्दुक कहाँ पाइन्छ भन्नुहोस् न भन्यो। मैले किन र छोरी तिमीलाई किन बन्दुक चाहियो भन्दाखेरि मम्मु मेरो बाबालाई पुलिसले गोली हान्यो भन्छन् नि, त्यसैले बन्दुक कहाँ पाइन्छ भन्नुहोस्। म सबै पुलिसहरूलाई गरे गोली किनेर लगेर बजारमा ड्युटी बस्छन् नि पुलिसहरू, सबलाई मार्छु भनेर मेरो बच्चाले अहिले त्यो नै भनिरहेछ। मेरो बच्चाले जहिले पनि के भन्छ भने मम्मु मेरो घरमा बर्खा हुँदा पानी आउँछ नि घरभित्र, मेरो बाबाले मलाई घर गराइदिने भन्नुभएको थियो। अब मेरो घर त्यो कसले गराइदिएला भनेर मेरो 4 वर्षको छोरीले खालि भनिरहेको छ। मलाई टोयलेटमा डल्फिन माछा भएको मार्बल हालेको घर गराइदिन्छु भन्नुहुन्थ्यो। अब कसले गराइदिन्छ भन्छ मेरो नानीले प्रत्येक दिन मलाई फोन गरेर मम्मु घर कहिले आउने भनिरहेछ। म अहिले भदौ 24 गतेबाट मैले मेरो नानुलाई छोडेको, घर छोडेको भयो। मेरो बच्चाले अहिले के खाइरहेछ, कुन अवस्थामा छ, स्कुलको पढाइ के भइरहेछ मैले केही पनि बुझ्न पाएको छैन। मेरो श्रीमानको यो हालत हुँदाखेरि म समथिङ 58 दिनको बसाइ नेपालगञ्ज हस्पिटलमा गरिसकेपछि अहिले कार्तिक 14 गते यता काठमाडौँ आइरहेको छु। काठमाडौँ आएको नि झन्डै 1 र आधी महिना हुन लागिसक्यो। अनि तपाईँको श्रीमानलाई गोली लागेको ठाउँ चाहिँ सुर्खेत हो, सुर्खेत बजारमा हो? सुर्खेत धमला चोक नजिकै हो भनेर खबर मात्रै सुनिरहेको छु, मलाई पनि थाहा छैन। तत्कालै मैले खबर नै पाएन दाइ। मेरो घरमा सानो व्यापार छ, पसल छ, म त्यही पसलमा व्यस्त थिएँ। अनि मलाई एउटा नयाँ नम्बरबाट अचानक फोन आयो, तपाईँको बिरामी, तपाईँको आफ्नो मान्छे कोही आन्दोलनमा जानुभएको थियो, सामान्य उहाँलाई चोटपटक लागेछ, हजुर कालागाउँ हस्पिटलको इमर्जेन्सीमा आएर हेरिदिने भनेर भन्नुभयो। अनि मैले तत्काल मेरो श्रीमानको मोबाइलमा फोन गरेँ, मोबाइल सम्पर्क हुन सकेन भन्यो। त्यो भिडबाट नै उहाँको मोबाइल अहिलेसम्म भेटिएको छैन, कसले लगिदिएछ। त्यसपछि म अनि अझ पनि म होइन होला, सामान्य होला, यस्तो गोली नै के चल्यो होला भन्ने दिमागमा गयो, अलिकति ढिलो गरेँ। अनि पछि मेरो फुपूको छोरा, आफ्नै मेरो फुपूको छोरा उही भिनाजुसँग हिँडिरहेको रहेछ मेरो भाइ। अनि पछि आफ्नो भिनाजुलाई गोली लाएर ढल्दाखेरि उसको घर चाहिँ देउती बजे मन्दिर पछाडि छ। धमला चोकबाट देउती बजे मन्दिर पछाडि जान समथिङ 1-1.5 घन्टा लाग्छ। उहाँ चाहिँ पागल बेसोर जस्तो भएर, ऊ 17-18 वर्षको बच्चा नै मान्छे हो, बेसोर भएर गएछ। गएपछि आफ्नो दिदीलाई के भनेछ, दिदी मेरो भेनाजु मर्नुभयो, मामा घरमा फोन गर, निर्मल दिदीलाई फोन गर भन्दो रहेछ खालि। अनि मेरो बहिनीले रुँदै फोन गरी दिदी त कहाँ छिस् भने
त्यसपछि मैले किन र म गरेको छु भने किन घर बसेको भेनाजु त मऱ्यो भन्छ भाइले किन घर बसिरहेको छिस् भने त्यसपछि म हतार गरेर घरमा पैसा पनि थिएन जम्मा 14,000 मात्रै पैसा थियो अनि कालागाउँ हस्पिटल पुगेको थिएँ कालागाउँ हस्पिटल पुग्दाखेरि मेरो श्रीमानलाई अक्सिजनहरू लगाएर ब्यान्डेज पट्टी गरेर रेडी गराइसक्नु भयो रहेछ गोली लागेको चाहिँ 2 बजेतिर नै रहेछ म 4 बजे पुगेको थिएँ त्यसपछि डाक्टरहरूले चाहिँ मलाई के भन्नुभयो तपाईँ उहाँको को हो भन्नुभयो म श्रीमती हो भने त्यसपछि उहाँहरूले मलाई तपाईँको श्रीमानको टाउकोमा एकदम ठुलो चोट छ बाँच्ने नबाँच्ने केही सम्भावना छैन पैसाको व्यवस्था गरेर बाहिर लिन सक्नुहुन्छ भने बाहिर लिनुहोस् नत्र घर लिनुहोस् भन्नुभयो मेरो घरमा कोही पनि हुनुहुन्न मेरो 5 जनाको फ्यामिली हो ऊ एक्लो छोरा मात्रै हो बुवा चाहिँ जुम्ला हुनुहुन्छ कामको सिलसिलाले अनि मम्मी घरमा नानु हेर्ने अनि म मात्रै थिएँ पछि मैले डाक्टरलाई म बाहिर लगेर जान्छु म घर गएर अलिकति पैसा र कपडाहरू 1-2 जोड खोजेर लिएर आउँछु भनेर म हतारिँदै घर आएँ अनि घर आइसकेपछि मेरो एउटा आफ्नो अङ्कल हुनुहुन्छ उहाँ अङ्कल एकदम धेरै मेरो भगवान रूपी अङ्कल हुनुहुन्छ उहाँले मलाई तँ जा बुहारी केही पनि चिन्ता नमान मैले मेरो छोरा बचाउँछु त अहिले मसँग यति 50,000 छ लगेर जा म अरू जम्मा गर्छु भन्नुभयो अनि उहाँ अङ्कलले मलाई 50,000 पैसा दिनुभयो र घरमा मसँग 14,000 थियो त्यही 14,000 जम्मा गरेर मैले एम्बुलेन्समा राखेर लिएर आएँ मेरो श्रीमानको यस्तो हालत हुँदा पनि एम्बुलेन्समा 1-2 जना कोही साथी गइदिउँ भन्दाखेरि आफ्नो आफन्त मान्छेहरूले पनि नाइ म जाँदिनँ भन्नुभयो अनि मैले त्यस्तो हुँदै पनि रुँदै मैले मसँग कोही जानु पर्दैन म मेरो श्रीमानलाई एक्लै लगेर जान्छु भनेर आँट गरेको थिएँ त्यतिखेर मेरो एउटा अर्को ससुर आउनुभयो कहाँदेखि उहाँहरूले घरसर गराउने काम गर्नुहुन्थ्यो खुट्टामा पुरै सिमेन्टी बालुवा नै लागेको थियो त्यतिखेर बुहारी म छु त किन एक्लै जान्छस् त मेरो बुहारी होइनिस् मेरो छोरो होइन भन्दै उहाँ नि मेरो पछाडि लागेर आउनुभयो हामी 2 जनाले मात्रै लिएर आएको थियौँ अनि बाटोभरि उहाँ बिसुरमा बोल्नुहुन्थ्यो गिदीहरू निस्केको थियो अनि मैले गिदीको टुक्राहरू जम्मै टिपेर फाल्थेँ अनि भगवान् किन यस्तो गरेको मलाई यो पीडा देखाउन भन्दा मलाई नै हामी दुइटैलाई मारिदियोस् गाडी एक्सिडेन्ट होस् भन्थेँ बाटोभरि मैले खालि तर भगवान्को कृपाले केही पनि भएन त्यसपछि त्यस्तै दुःखमा पनि नेपालगञ्ज ल्याएँ मैले नेपालगञ्ज ल्याएपछि पनि डाक्टरहरूले म ज्यान बाँच्छ बाँच्दैन केही पनि जिम्मा लाग्न सक्दैन भनेर हरेक ठाउँमा सही छाप गर्न पठाउनु भयो अनि अपरेसन सुरु गर्नुभयो जस्तो सुरुमा तपाईँले आफ्नो श्रीमानलाई देख्ने बेला त्यो गोली लागेको अवस्थामा चाहिँ कस्तो अवस्था थियो त्यो कस्तो अवस्थामा तपाईँले आफ्नो श्रीमानलाई देख्नुभयो उहाँलाई चाहिँ मैले कालागाउँ हस्पिटलमा ब्यान्डेज पट्टीहरू अक्सिजनहरू सबै लगाइसकेको थियो खाली घरको मान्छे पर्खेर कि त घर लानुहोस् ज्यान बचाउन सकिँदैन कि बाहिर लानुहोस् भन्नको लागि मात्रै खोजिराख्नु भएको रहेछ पर्खिराख्नु भएको रहेछ गिदीको यत्रो टुक्राहरू आइरहेको थियो अनि सबै पछि मैले बाटोमा देखेको थिएँ यस्तो त्यो ओडाको कम्मलहरूमा लागेको थियो अनि सेम त्यो गिदी कस्तो मैले पनि यो गिदी कस्तो हुन्छ भनेर यो मान्छेको पनि थाहा थिएन तर बाख्राहरूको देख्दाखेरि चाहिँ यो मान्छेकै गिदी हो भनेर त्यो गरेको थिएँ अनि नेपालगञ्जमा ल्याउँदा पनि डाक्टरहरूले गिदीमा नि समस्या छ भनेर यो हड्डी पनि धुल्ले छ भनेर यहाँदेखि सबै निकाल्नुभयो यहाँ मेरो यो यहाँको यो हड्डी चाहिँ काममा नै नलाग्ने भएर फाल्नुभयो अहिले के बोन सिमेन्ट भन्ने के हुने रहेछ त्यही नै हालिदिनु भएको छ यो हड्डी हैन आफ्नो हड्डी छैन के पो राखिदिनु भएको छ अब असर सिमेन्ट हो त्यसरी अहिले के बुझ्नुहुन्छ उहाँले बुझ्न चाहिँ बेला बुझ्नुहुन्छ बेला चाहिँ बुझ्नुहुन्न डाक्टरहरूले भन्नुहुन्छ यो यस्तै हो समस्या रिकभर हुन 1-1.5 वर्ष लाग्छ होला भन्नुहुन्छ मेरो खुसी परिवार थियो एकदम धेरै 5 जनाको यति खुसी कि मैले बिहे गरिसकेपछि मेरो सासु ससुरा मैले मेरो लभ पारेर बिहे गरेको होइन मेरो ससुराले मलाई मन पराएर मागेर बिहे गरिदिनु भएको मेरो सासु ससुरा भनेको मैले सायद कुनै जन्ममा पनि पाउनु होला के म यति भाग्यमानी नारी थिएँ के दाइ मेरो सासु ससुराले मलाई आफ्नो छोरी मेरो अमाजु दाइ त्यहाँ हुनुहुन्छ आफ्नो छोरीभन्दा पनि बढी गर्नुहुन्छ के आफ्नो छोराभन्दा पनि मलाई नै धेरै माया गर्ने विश्वास गर्ने अहिले अब मेरो
56 वर्षको बुवाको हालत कस्तो भएछ। पहिला कति मोटो खाइलाग्दो हुनुहुन्थ्यो, अहिले अब आफ्नो छोरा यस्तो भएपछि दुब्लाएर कालो न कालो भएर कस्तो हुनुभएछ। घरमा मम्मी जहिले रुनुहुन्छ, भगवान् मैले कुन जुनीको पाप गरेछु र म अहिले बुढेसकालमा यस्तो देख्न पर्यो, मैले यो अवस्था देख्नभन्दा अगाडि नै म किन मरेन भनेर खालि भन्नुहुन्छ। बुहारी हामी त अब के नै गर्न सक्छौँ र, गर्ने सबै तिमी हौ भन्नुहुन्छ। अब मैले के नै गर्ने हो, श्रीमान हेरौँ कि बाहिर कतै गएर केही गरौँ। म त्यो अवस्था अब कति सोध्छु, कति के हुन्छु, कति निन्द्रा लाग्दैन भन्ने कुरा मलाई यो मनलाई मात्रै थाहा छ। अहिले नि तपाईँको श्रीमानको उपचारका लागि भनेर राज्यले तपाईँलाई कति सहयोग गरेको छ, के छ? राज्यको नाममा मलाई पैसा आएको भनेको 35,000 मात्रै हो। त्यो पनि अस्ति भर्खर यहाँ काठमाडौँ आइसकेपछि कार्तिकको 16 गते मेरो श्रीमानको, मैले एउटा नेपालगञ्जमा मेरो श्रीमानको जेन्जी घाइते परिचय पत्र पनि बनाउन सकेन के, त्यहाँको सिडिओले मानेन के, म दिन सक्दैन भन्यो। अनि यहाँ कार्तिक 16 गते आएपछि चाहिँ आफै जिल्ला प्रशासनबाट आएर उहाँलाई जेन्जी घाइते परिचय पत्र दिनुभयो। अनि त्यसको 2-3 दिनपछि 20,000 पैसा हालिदिनु भएको थियो। अनि अस्ति भर्खर फेरि 15,000 पैसा हालिदिनु भएको थियो खाजा खाने भनेर। अरे 1 महिनामा 15,000ले काठमाडौँमा के आउँछ? अनि राज्यले अहिले तपाईँलाई दिएको भने 35,000 मात्रै हो। 35,000 मात्रै। अनि अब तपाईँहरूको यहाँ मेडिकलको औषधि उपचारहरू गरिदिनु भएको छ, त्यो चाहिँ राज्यले गर्दैछ। हजुर। अनि अब तपाईँलाई खाना बस्न बाहिर कोठा पनि छ? बुवाहरू 1 महिनादेखि बुवा दाईहरू बसिराख्नु भएको छ बाहिर कोठा लगेर। कार्तिक 14 गते त्यो त फेरि आफै खर्च गर्नु पर्यो? सबै आफै हो दाई। अहिलेसम्म घरबाट चाहिँ खर्च कति भइसकेको छ? अब ठुलो हिसाब गरौँ भन्दाखेरि 7 लाख जति भइसक्यो बुवाको र मेरो गरेर। अब मेरो घरि कहिले अमाजु दाई जागिर छोडेर आउनुहुन्छ, अर्को अमाजु दाई हुनुहुन्छ, जेठाजु दाईहरू आउनुहुन्छ, अङ्कलहरू आउनुहुन्छ। अब उहाँहरूले आफ्नो पकेटदेखि गर्नुभयो, मैले दिएर गर्नु भएन। अब उहाँहरूको कति खर्च भएछ उहाँहरूलाई नै थाहा छ। राज्यले उपचार गर्दैछु 35,000 दिँदा फेरि पनि तपाईँको आफ्नो व्यक्तिगत 7-8 लाख जति खर्च भइसकेको छ है? नेपालगञ्जमा त अझै पहिला अब मर्ने कि बान्ने कतिखेर घर लान्छ भनेर उसलाई 19 दिनसम्म भेन्टिलेटरमा राखेको। त्यहिलेसम्म त हामी नेपालगञ्जमा 5 जना बस्थ्यौँ दाइ बाहिर। 5 जनालाई खाने खर्च यताउति गर्न कति लाग्छ? अब अन्तिममा के भन्नुहुन्छ? मलाई चाहिँ मेरो श्रीमानको यस्तो अवस्था छ, उहाँले अब कमाएर ल्याएर मलाई दिनुहोला भन्ने ठाउँ चाहिँ छैन, सबैले बुझ्नुभएको छ। त्यही भएर देश विदेशमा रहनुहुने सबै नेपाली सहयोगी मनहरूले सानो सहयोग गरेर पनि मलाई मेरो भोलि पर्सिको 5 जनाको जीवन धान्नको लागि केही न केही सहज हुन्थ्यो होला। त्यसैले सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा सबैले सक्दो सहयोग गरिदिनु होला। तपाईहरूलाई मेरो भित्री मनदेखि धेरै धेरै धन्यवाद दिनेछु। म तपाईँहरूको गुण कहिल्यै पनि बिर्सिने छैन। दर्शकबिन, यो भिडियोको स्क्रिनमा मैले उहाँहरूकै एकाउन्ट नम्बर राखिदिएको छु। तपाईँहरूलाई सहयोग गर्न मन लाग्यो भने कृपया आफूले सक्ने जति हैन, त्यो सहयोग जति पनि होस्, 1 रुपियाँ होस्, 100 रुपियाँ होस्, 1000 रुपियाँ, 2000, जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। थोपा मिलेर समुद्र बन्छ। अब बिचरा सन्तोषको सन्तान पनि हुनुहुन्छ, सन्तानलाई पढाउने पनि कुरा होला हैन। अब यो बुढा सन्तोषको बुढा आमा बुवाहरू हुनुहुन्छ। अब ती बुढा आमा बुवाहरूको स्याहार सुसार बिचरा अब एउटा परिवारलाई नै सन्तोषले धानिरहेको अवस्था थियो हैन। अब त्यो परिवार सन्तोष ढलेसँगै सबै चकनाचुर भइसकेको छ, ढलिसकेको अवस्था छ। आज त्यो परिवार को लागि भए पनि, सन्तोषको आगामी उपचारका लागि भए पनि तपाईँहरूले सकेको केही सहयोग गरिदिनु भयो भने साँच्चीकै यो परिवारलाई ठुलो गुण लाग्ने थियो। सहयोग गरिदिनु होला भन्न चाहन्छु। यो भिडियो हेर्ने तपाईँहरू सम्पूर्ण दर्शकवृन्दहरूलाई म अनुरोध गर्न चाहन्छु, 2 हात जोडेर अनुरोध गर्न चाहन्छु। जेनजी आन्दोलनमा प्रहरीको गोली लागेर अहिले दुवै आँखा गुमाएका सन्तोष, आँखा मात्र होइन खप्पर पनि निस्किएको छ। यो खप्पर पनि सिमेन्टको, कान पनि राम्रोसँग सुन्न सक्दैनन्। यो गिदी, एक साइडको गिदी नै त्यो गोली लागेसँगै सडकभरि छरिएको अवस्थामा रहेछ। भाग्य कस्तो हेर्नुहोस् त, यस्तो अवस्थामा पनि सन्तोष को सास अझै पनि छ, मुटु चलिरहेको छ।